पार्टी केन्द्रीय समितिको योजना र कार्यक्रम अनुसार विभिन्न स्थानीय तह गाउँपालिका नगरपालिका र महानगरपालिकामा सम्मेलन भइरहेको छ र त्यो सम्मेलनमा सहभागी सबै स्तरका प्रिय कमरेडहरू सबभन्दा पहिला त म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु र देशभरिका सम्मेलनहरू जो आज सम्पन्न हुँदैछन् ती सबैमा पूर्ण सफलताको लागि हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अहिले पार्टी पुनर्निर्माणको एउटा महान अभियानमा जुटेका छौँ। पार्टीको गत केन्द्रीय समितिको बैठकबाट हामीले आगामी कार्यदिशाका सन्दर्भमा र पार्टीको आगामी संगठनात्मक योजना र कार्यक्रमका सन्दर्भमा पार्टीको कार्यशैली र आचार व्यवहारका सन्दर्भमा केही दिशानिर्देश सहित केन्द्रीय समितिले एउटा संकल्पको साथ अभियान चलाउने निर्णय गरेको थियो। त्यसै निर्णय अनुसार सदस्यता नवीकरणको एउटा प्रक्रिया र अनि सेल र टोलहरूमा कमिटी गठन पुनर्गठनको प्रक्रिया अनि वडा सम्मेलन हुँदै पालिका स्तरका सम्मेलनहरू अनि प्रदेश सम्मेलन र अन्तत आगामी पुस 11 गतेबाट राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय गरेको थियो। त्यही अनुसार सदस्यता नवीकरणको प्रक्रिया देशभरि नै निकै उत्साहवर्धक ढङ्गले नै अगाडि बढ्दै गएको देखियो। तपाईँहरू सबैले पनि सक्रियतापूर्वक आआफ्नो ठाउँमा यो अभियान सफल पार्नको निम्ति पहल लिनुभयो। त्यसको लागि म पार्टी केन्द्रको तर्फबाट सबै पार्टी कमिटी र कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। सदस्यता नवीकरणको प्रक्रिया अगाडि बढ्दै गएर अहिले औपचारिक ढङ्गले सदस्यहरूको हाम्रो प्रक्रियाभित्र छिरेकै सङ्ख्या पनि झन्डै 8 लाख पुग्न लागेको छ। प्रक्रियामा छिरिन नसकेको तर नवीकरण गर्न इच्छा व्यक्त गरिएकाको सङ्ख्या हेर्दा झन्डै 10 लाख पुग्न सक्ने आकलन चाहिँ हामीले गरेका छौँ। यो भनेको पार्टी पुनर्निर्माण प्रक्रियाभित्र एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीलाई लागेको छ। र वडा सम्मेलनको कुरा जसरी हामीले पार्टी केन्द्रले र स्थायी समितिले आकलन गरेको थियो र जसरी निर्देशित गरेको थियो, निर्वाचन आयोगको तर्फबाट पनि जे जति नीति निर्देशन भएका थिए तिनमा टेकेर देशभरि वडा सम्मेलनहरू मूलभूत रूपमा र सफलतापूर्वक बडो उत्साहको साथ सम्पन्न भएका छन् र आज हामी त्यही प्रक्रियाको अर्को एउटा कडीको रूपमा पालिकाहरूको सम्मेलनमा उपस्थित छौँ। र म पालिकाहरूको यो सम्मेलनले प्रदेश सम्मेलनको तयारीमा र अनि राष्ट्रिय सम्मेलनको तयारीमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने ठान्दछु। त्यस अर्थमा सबै कमरेडहरूले पार्टीको विचार, नीति, योजना र कार्यक्रमलाई ठिक ढङ्गले सम्प्रेषण गर्ने, त्यसमा कमरेडहरूका विचार भावनाहरूलाई सकारात्मक ढङ्गले बहस अन्तर्क्रियामा लैजाने र एउटा निष्कर्षमा पुग्ने र पार्टी निर्माण अभियानको एउटा यो कडीलाई पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू, वैचारिक दृष्टिकोणले अहिले पार्टीमा हामीले आधारभूत रूपमा हामीले सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको काम सम्पन्न गरेका छौँ। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि यो परिस्थिति बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै हामीले क्रान्तिको एउटा चरणलाई
आधारभूत रूपले पूरा गरेका छौँ। यद्यपि सामन्तवादका अवशेषका विरुद्ध सङ्घर्षको काम र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने काम बाँकी नै छ, तर ती कामहरू अब समाजवादी क्रान्तिको रणनीति अन्तर्गत पूरा गरिने छन् र हाम्रो पार्टीको मूल कार्यदिशा अब समाजवादी क्रान्तिको तयारी गर्नु, समाजवादी क्रान्तितिर अगाडि बढ्ने हो भन्ने कुरा हामीले स्पष्ट गर्दै आएका छौँ। र अस्ति हामी केन्द्रीय समितिको बैठकले एकचोटि फेरि वडादेखि राष्ट्रिय सम्मेलनसम्मको लागि पार्टीमा छलफलको आधार बनोस् भनेर नै हामीले राजनैतिक र सङ्गठनात्मक प्रस्ताव पारित गरेका छौँ। त्यो केन्द्रीय समितिबाट पारित राजनैतिक र सङ्गठनात्मक प्रस्तावले देशभरिका सबै स्तरका सम्मेलनहरू सम्पन्न गर्नको लागि वैचारिक राजनैतिक दिशा निर्देशनको काम गर्नेछ भन्ने हाम्रो विश्वास छ। म के ठान्छु भने अहिले पालिकाको सम्मेलनमा उपस्थित भएका तपाईँ सम्पूर्ण कमेडहरूले केन्द्रीय समितिको त्यो प्रस्तावलाई आधार बनाएर वैचारिक एकरूपता कायम गर्ने, नयाँ विचार संश्लेषणको आधार तयार पार्ने र नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रारूप बनाउन योगदान गर्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामीले के भनेका छौँ भने यता केही समयदेखि पार्टीमा एक किसिमको अन्योल या एक किसिमको अराजकता, कता कता निराशा, असन्तुष्टि यस्ता प्रवृत्तिहरू पनि देखिए। खास गरी हामीले नेकपा बनाइसकेपछि नेकपाभित्र चलेको अन्तर सङ्घर्षको अस्वस्थ वातावरणले एकता प्रक्रियालाई पूर्णता दिन पनि सकिएन र कमिटी प्रणालीलाई व्यवस्थित बनाएर पार्टीलाई निश्चित विचार राजनीतिक कार्यदिशा अनुसार प्रशिक्षित गर्ने र देशव्यापी रूपमा गतिशील बनाउने काममा पनि ती अधुरा रहे। त्यसले देशभरिका पार्टी कमिटीहरूमा सदस्यहरूमा केही हदसम्म अन्योल निराशाका भावनाहरू पनि देखा परे। यसको पछाडिको मुख्य कारण के थियो भनेर हेऱ्यो भने हामीले नेकपा निर्माण गर्दै गर्दा एकताको दस्तावेजको रूपमा जुन राजनीतिक प्रतिवेदन पारित गरेका थियौँ, जसले आजको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न तुल्याउन माओवादी जनयुद्धको मुख्य भूमिकालाई स्वीकार गरेको थियो, जसले समाजवादी क्रान्तिको रणनीतिमा अगाडि जाने कुरालाई स्पष्ट गरेको थियो, जसले अब जनताको जनवाद हुँदै समाजवादमा जाने कुरा पनि राजनैतिक रूपले प्रष्ट गरेको थियो, तर एकता प्रक्रियामा यी सबै सहमति गरेर र साथसाथै सङ्गठनात्मक रूपले पनि अध्यक्ष दुई अध्यक्षको प्रणालीबाट महाधिवेशनसम्म जाने र दुवै अध्यक्षको हैसियत बराबरी हुने र अनि दुवै अध्यक्षले देशको र सरकारको नेतृत्व पनि बराबरी समयको आधारमा गर्ने भन्ने जुन समझदारी थियो, सहमति थियो, हस्ताक्षर थियो, त्यसबाट ओली गुट बाहिर गएपछि नै समस्या सुरु भएको हो। यसको मलाई लाग्छ अहिले धेरै व्याख्या गरिराख्न आवश्यक छैन। तपाईँ सबै कमरेडहरूले हिजो प्रतिनिधिसभा विघटनका सन्दर्भमा भएका आन्दोलन र त्यस क्रममा भएका पार्टीभित्रका छलफल बहसबाट तपाईँहरू सबै नै स्पष्ट हुनुभएको छ र हामीले पार्टीभित्र देखा परेको त्यस खालको निरङ्कुशतावादी र यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी प्रवृत्तिलाई परास्त गर्नको लागि सडक, सदन र सरकार सबै क्षेत्रमा हामीले सङ्घर्ष अगाडि बढायौँ। म त्यसको पनि अहिले व्याख्या गर्न चाहन्न। अन्तत हामी सफल भयौँ। यद्यपि धेरै खालका प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्रले पार्टीलाई फेरि दुईटा बनेको भन्ने घोषणा गरियो, तर यथार्थमा र सच्चाइ के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसको अत्यधिक ठुलो बहुमत एकताबद्ध थियो र त्यो एकताबद्ध भएर नै ओली प्रवृत्तिका विरुद्ध, एउटा कम्युनिस्ट विरोधी, मार्क्सवाद विरोधी
राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका रूपमा एउटा प्रतिगमनकारी र प्रतिक्रान्तिकारी प्रवृत्तिका रूपमा त्यसलाई परास्त गर्नुपर्दछ भनेर नेकपाको अत्यधिक बहुमतले त्यो भनेको सुरुको हाम्रो बैठकमा झन्डै 70% केपीलाई पार्टीमा उनको यो गतिविधिको लागि स्पष्टीकरण माग्ने र अनि स्पष्टीकरणमा उनले गरेको लापरवाहीको कारणले पार्टीबाट निष्कासन गर्नेसम्म काम हामीले गरिएको थियो। यसबाट के पुष्टि हुन्छ भने हामीले जुन विचार राजनीतिको आधारमा पार्टी एकता गर्ने र देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउने समाजवाद निर्माणको दिशामा गम्भीरतापूर्वक अगाडि बढ्ने निर्णय गरेका थियौँ त्यो सही थियो भन्ने नै पुष्टि हुन्छ, किनकि अत्यधिक बहुमतले त्यो गरेको र सरकार पनि परिवर्तनको निम्ति पनि संसदीय दलबाट जो निर्णय हामीले गर्यौँ बहुमतद्वारा केपी ओलीलाई दल नेताबाट हटाएर अनि मलाई दल नेताको रूपमा निर्वाचित गर्ने काम पनि गरियो, यसबाट पनि हामी सही बाटोमा नै अगाडि थियौँ भन्ने पुष्टि हुन्छ। तर पार्टीभित्रको विचार सङ्घर्ष, पार्टीभित्रको अन्तर सङ्घर्ष, पार्टीभित्र मार्क्सवाद र गैर मार्क्सवादका बिचमा चलेको सङ्घर्षमा आफू पराजित भएपछि वैदेशिक प्रतिक्रियावादीहरूका साथै देशभित्रका संवैधानिक निकायहरूलाई दुरुपयोग गरेर पार्टी विभाजनको चाहिँ बडो कृत्रिम नाटक गरियो र दुईटा पार्टी फेरि पुरानै ठाउँमा गएको भनियो र आज एउटा नयाँ चुनौती सहित हामी फेरि पार्टी पुनर्निर्माणको अभियानमा छौँ। म सम्पूर्ण कमरेडहरूलाई यो परिघटनाभित्र भएका मार्क्सवाद विरोधी मात्रै होइन प्रतिगमनकारी र प्रतिक्रान्तिकारी निरङ्कुश प्रवृत्तिलाई ठिक ढङ्गले बुझ्नु, त्यसलाई आम पार्टी पङ्क्ति र जनपङ्क्तिमा पनि व्यवस्थित रूपले प्रचार गर्नु आजको हाम्रो दायित्व हो। यो दायित्व पुरा गरेर मात्रै हामीले कम्युनिस्ट आन्दोलनलाई फेरि शक्तिशाली ढङ्गले ध्रुवीकृत गर्न सकिन्छ, फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी विचारको आधारमा पुनर्सङ्गठित पुनरएकीकरण गर्न सकिन्छ। यो विश्वास हामीले जनतालाई र कम्युनिस्ट समर्थक सम्पूर्ण कार्यकर्ता र त्यो पङ्क्तिलाई दिलाउन सक्नुपर्दछ। मलाई विश्वास छ जुन उत्साहको साथ वडा सम्मेलनहरू भएका छन् र अहिले जुन उत्साहको साथ र तीव्रता र सक्रियताको साथ यी पालिकाहरूका सम्मेलन आयोजन भइरहेका छन्, राष्ट्रिय सम्मेलनसम्म पुग्दा हामी यो ऐतिहासिक कार्यभारमा सफलतापूर्वक अगाडि बढ्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पार्टी चाहिँलाई विभाजित गर्ने अप्राकृतिक षड्यन्त्रसहित हामी नयाँ ठाउँमा आउने क्रममा हामीले प्रतिगमन विरोधी सडकमा गरेको आन्दोलन, प्रतिगमन र प्रतिक्रान्तिकारी प्रवृत्तिको वैचारिक राजनैतिक ढङ्गले गरिएको भण्डाफोर र त्यो सडक आन्दोलन र भण्डाफोर अभियानमा देशमा हजारौँ र लाखौँको सङ्ख्यामा कार्यकर्ता र जनसमुदायलाई परिचालित गरिएको ऐतिहासिक घटनाक्रम र त्यसमा प्राप्त भएको सफलता, किनकि प्रतिनिधि सभा विघटन गरेर संविधानलाई नै खारेज गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै खारेज गर्ने समावेशी र समानुपातिक मान्यता जो हाम्रो यो नयाँ संविधानको एउटा मूलभूत विशेषता हो, त्यो समावेशिता र समानुपातिकलाई उल्ट्याउने जो षड्यन्त्र भएको थियो यो ओली गुटको मात्रै षड्यन्त्र थिएन, यो ओलीलाई मलजल गर्ने देशभित्रका प्रतिक्रियावादीहरू दक्षिणपन्थीहरू र देश बाहिरका प्रतिक्रियावादी दक्षिणपन्थीहरू सबैको मिलिमतोमा यो संविधानलाई उल्ट्याउने षड्यन्त्रकै एउटा अङ्ग थियो। मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले यो कुरा हिजो प्रतिगमन विरोधी आन्दोलनका क्रममा हाम्रा भएका चाहिँ कार्यक्रमहरू मार्फत र पार्टीका निर्णय मार्फत तपाईँहरू सबै नै विज्ञ हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ भनेर म विश्वास गर्न चाहन्छु। र त्यो प्रतिगमन विरोधी आन्दोलन यथार्थमा भन्दा यो संविधान अनि लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियतामाथिको हमला थियो र प्रकारान्तरले र बुझिने गरी एउटा कुरा के हो भने यो हमला
माओवादी आन्दोलनमाथिको हमला थियो, माओवादीका उपलब्धिहरू उल्ट्याउने जो राष्ट्रका उपलब्धिका रूपमा स्थापित भएका छन् ती उपलब्धि उल्ट्याउने र माओवादी एजेन्डाहरू र माओवादी नेतृत्वलाई घेराबन्दी गर्ने एजेन्डाहरू उल्ट्याउने षड्यन्त्रको एउटा अङ्ग थियो। यहाँसम्म आइपुग्दा त्यो कुरा प्रष्ट भएको छ र फेरि एकचोटि नेपाली जनता विजयी भएका छन्, फेरि एकचोटि माओवादी आन्दोलन विजयी भएको छ, फेरि एकचोटि माओवादी पार्टी र त्यसको नेतृत्व प्रतिगमनका विरुद्धको लडाइँमा फेरि एकचोटि विजयी भएको छ। यो हामी सबैले गर्व गर्न सकिने विषय हो। यो विजय यद्यपि प्रतिनिधिसभा दुईचोटि विघटन भयो, पहिलोचोटि हामीले सडकबाट नै त्यसको प्रतिवाद गऱ्यौँ भने दोस्रोचोटि एउटा गठबन्धन बनाएर त्यो गठबन्धनको आधारशिला सैद्धान्तिक आधार राजनैतिक आधार भनेर हामीले संविधानको रक्षा, गणतन्त्रको लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा यी तिनवटा मूलभूत कुरालाई आधार बनाएर गठबन्धन गऱ्यौँ र त्यो गठबन्धनको आधारमा पार्लियामेन्टभित्र प्रतिनिधि सभाभित्र बहुमत सदस्यहरूको हस्ताक्षरसहित हामीले नयाँ सरकारको निम्ति दाबी प्रस्तुत गऱ्यौँ। त्यहाँ पनि जालझेल भयो, त्यो जालझेललाई परास्त गर्न भएका सबै गतिविधि तपाईँहरूले देखिराख्नु भएकै थियो, तपाईँहरूले बुझिराख्नु भएकै छ। अनेक षड्यन्त्र गर्दा पनि केही सिप लागेन, अन्तत अदालतमा हामीले हाम्रो दाबी सही छ, संविधान सङ्गत छ, लोकतन्त्र सङ्गत छ, राष्ट्रको हितमा छ भनेर गइसकेपछि अदालतले पनि जे सत्य हो त्यो भन्नुपर्ने स्थिति बनेकै थियो, भन्यो पनि, र अनि गठबन्धन सफल भयो, नयाँ सरकार गठन भयो र नयाँ सरकार गठन भएर यहाँसम्म आउँदा खालि सङ्घमा मात्रै नयाँ सरकार गठन भएको होइन, सातवटै प्रदेशमा पनि नयाँ समीकरणसहित नयाँ सरकार बने। ओली प्रवृत्ति एउटा विघटनकारी प्रवृत्तिका रूपमा, मार्क्सवाद विरोधी प्रवृत्तिका रूपमा, एउटा प्रतिगमन र प्रतिक्रान्तिकारी प्रवृत्तिका रूपमा जनताको बिचमा राम्रैसँग नाङ्गियो र सबै तहका सरकारबाट ऊ अलग्गिनुपर्ने, अलग थलग हुनुपर्ने परिस्थिति बन्यो। यो पनि हामी सबै सच्चा कम्युनिस्टहरूको लागि र यो परिवर्तनप्रति समावेशी समानुपातिकप्रति आस्था राख्ने आम जनसमुदायका निम्ति पनि खुसी र गर्वको कुरा हो।